म्यानेजमेन्ट चितवन, लायन्स चोक, विशाल मार्ग नारायणगढ। फोन नम्बर 056 571 408 056 571 116। स्थानीय विषयवस्तुमाथिको विश्लेषणात्मक प्रस्तुति सामुदायिक गतिविधिबाट निश्चल गौडेलको नमस्कार। यति बेला हाम्रो स्टुडियोको घडीमा साँझको 6:30 बजिसकेको छ। कार्यक्रम सामुदायिक गतिविधि तपाईँले हरेक दिन साँझ 6:30 बजे र आइतबार बाहेक हरेक दिन बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। आइतबार भने बिहान 7 बजे सामुदायिक गतिविधि लिएर हामी तपाईँको माझमा उपस्थित हुने गर्छौँ। आजको सामुदायिक गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। मध्यबिन्दु उद्योग वाणिज्य सङ्घ मध्यबिन्दु नगरपालिकाको आयोजनामा यही पौष 13 गतेदेखि 23 गतेसम्म आयोजना गरिएको प्रथम मध्यबिन्दु महोत्सवको प्रदर्शनी स्थल निर्माण कार्य सुरु भएको छ। कला र संस्कृतिको संरक्षण तथा कृषि पर्यटन उद्योग प्रवर्धनका लागि मध्यबिन्दु महोत्सव भन्ने मूल नाराका साथ मध्यबिन्दु नगरपालिकाको अरुणखोला बजारमा हुने प्रथम मध्यबिन्दु महोत्सवको प्रदर्शनी स्थल अरुणखोला किनारमा प्रदर्शनी निर्माण गर्ने कार्य सुरु गरिएको हो। महोत्सवका लागि प्रचार प्रसार लगायत तयारी कामहरू भइरहेको अध्यक्ष केदार प्राजुले जानकारी दिनुभएको छ। विशेष गरी मध्यबिन्दु नगरपालिका, विनय त्रिवेणी गाउँपालिका, होप्सेकोट गाउँपालिका क्षेत्रको कला संस्कृति र आर्थिक गतिविधिको प्रचार प्रसारलाई समेट्ने गरी तयारी बढाइएको अध्यक्ष प्राजुले बताउनु भएको छ। महोत्सवमा कृषि उत्पादनको प्रदर्शनी, विभिन्न अटो कम्पनीका स्टल, विभिन्न खानाका परिकार, घरेलु तथा हस्तकलाका सामग्री प्रदर्शनी, सेवामूलक संस्थाका प्रदर्शनी कक्षहरू रहने हुँदा त्यसको पनि तयारी सुरु भएको मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका सहसचिव यसलाई महासचिव चेतन पौडेलले बताउनु भएको छ। महोत्सवमा विभिन्न जातका वेशभूषा, रहन सहन, कला संस्कृतिलाई जगेर्ना गर्ने महोत्सवको मुख्य उद्देश्य रहेको जनाइएको छ। महोत्सवमा विशेष गरी स्थानीय कृषकहरूले उत्पादन गरेको अदुवा, मास, बोडी, गहत, पिँडालु, तरुल, मह, सुठो, केरा, अमृत लगायतका सामानहरूको प्रवर्धनमा जोड दिइने आयोजकले जनाएको छ। नेपालकै मध्यभाग मध्यबिन्दुमा पहिलो पटक आयोजना गरिएको महोत्सवलाई सफल बनाउन आयोजकले सबैलाई आग्रह गरेको छ। किशोरीहरूको पहिलो रजस्वाला हुँदाको अनुभवहरू मजाले साटासाट गरेको दृश्य देवसुली नगरपालिकाको जनज्योति नमुना माध्यमिक विद्यालयमा देख्न सकिन्थ्यो। महिलाहरू र किशोरीहरूले जीवनमा एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको रजस्वाला अर्थात् गाउँले भाषामा भन्दा पर सर्नेको बारेमा रहेको जुन रूढिवादी सोच र परम्परा रहेको छ, सोको न्यूनीकरणको लागि स्वयं किशोरीहरूद्वारा नै यस्तो खालको अभियान सुरु गरिएको छ। जागृति बाल तथा युवा सरकार नेपालद्वारा क्यानालनको सहयोगमा देवसुली नगरपालिकामा सञ्चालन गरेको किशोरी सशक्तिकरण कार्यक्रम अन्तर्गत 30 जना किशोरीहरूलाई महिनावारी सरसफाइ र सेनेटरी प्याडको निर्माणको तालिम पश्चात अहिले विद्यालय र समुदाय स्तरमा रहेका किशोरीहरूलाई त्यसको बारेमा तालिमहरू सञ्चालन गरेको कुरा संस्थाका अध्यक्ष तिलोत्तम पौडेलले बताउनु भएको छ। सुरुमा आफूलाई पनि एकदमै अप्ठ्यारो महसुस भएको र पछि त सबै साथीहरूले समेत आफ्नो अनुभवहरू सुनाउन थालेको र आफूलाई परेको समस्याहरूको बारेमा समेत भन्न थालेको कुरा किशोरी अभियन्ता प्रभा बाग्लेले बताउनु भएको छ। महिनावारीको समस्या प्राकृतिक रूपमा रहेको र यसलाई समस्याको रूपमा लिने होइन कि त यो त सन्तान उत्पादन र संसारको सृष्टिकर्ताको रूपमा रहेकोले सोही अनुसार नै यसलाई लिई विशेष सरसफाइ र पौष्टिकयुक्त खानेकुरा खानुपर्ने कुरामा जोड दिएकी अर्की अभियन्ता मोतीसरा थापाले बताउनु भएको छ। आजको तालिम कार्यक्रम घरमा नै कसरी सेनेटरी प्याडको निर्माण गर्न सकिन्छ भनेर समेत प्र्याक्टिकल रूपमा नै सञ्चालन गरिएको थियो। कार्यक्रममा 25 जना किशोरीहरूको सहभागिता रहेको थियो। कोलुवा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको खानेपानीको ट्याङ्कीको शिलान्यास भएको छ। कोलुवा खानेपानी आयोजना अन्तर्गत 4,50,000 लिटर बराबरको खानेपानी ट्याङ्की निर्माण कार्य सुरु गरिएको छ। खानेपानी ट्याङ्कीको कोलुवा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्रीधर शर्माले सचिव रामभक्त अधिकारी, वडा नम्बर 2 का वडा अध्यक्ष नारायण पौडेल सहितको उपस्थितिमा शिलान्यास गरिएको हो। कुल 18 करोडको अनुमानित लागतमा सुरु गरिएको खानेपानी आयोजना अन्तर्गत गत आर्थिक वर्षमा कुल 61,91,000 बराबरको आम्दानी र खर्च भएको कोलुवा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्रीधर शर्माले जानकारी दिनुभएको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 1, 2 र 3 मा खानेपानी धारा वितरण गर्ने लक्ष्य अनुरूप अहिलेसम्म 465 घरमा खानेपानी वितरण गरिएको खानेपानी समितिका सचिव रामभक्त अधिकारीले जानकारी दिनुभएको छ। खानेपानी टङ्की 1 वर्षभित्रमा सम्पन्न हुने लक्ष्य राखिएको छ। कोलुवा खानेपानी आयोजना अन्तर्गत 24 घण्टा खानेपानी वितरण गरिएको आयोजनाले जनाएको छ।
मगर समुदायको मौलिक नाचको रूपमा सूचीकृत कौराको वृत्तचित्र आज एक औपचारिक कार्यक्रमका बीचको आवश्यकतामा प्रदर्शन गरिएको छ। नेपाल मगर सङ्घ समन्वय समिति नवलपुरको आयोजनामा भएको कार्यक्रममा नेपाल मगर सङ्घ समन्वय समिति नवलपुरका अध्यक्ष इन्द्र फाल मगरको अध्यक्षता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि मौलिक कौरा संरक्षण समितिका केन्द्रीय अध्यक्ष हर्क आले मगर रहनु भएको थियो। त्यसैगरी मौलिक कौरा संरक्षण समितिका उपाध्यक्ष तारामाया थापा, नेपाल मगर सङ्घ प्रदेश नम्बर 4 का सदस्य छविलाल थापा मगर, नेपाल मगर चलचित्र सङ्घ नवलपुरका अध्यक्ष चेतन रजाली मगर, नेपाल मगर पत्रकार सङ्घ केन्द्रीय सदस्य कमला राणा मगर, सहज राणा मगर, जसमती थापा मगर, देव थापा मगर लगायत मगर सङ्घका भातृ संस्थाका प्रमुख एवं प्रतिनिधि तथा वृत्तचित्रका कलाकारहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै मौलिक कौरा संरक्षण समितिका केन्द्रीय अध्यक्ष एवं वृत्तचित्र निर्देशक हर्क आलेले मगर समुदायको मौलिक नाचको रूपमा सूचीकृत कौरा संरक्षणमा टेवा पुगोस् भन्ने उद्देश्यका साथ वृत्तचित्र निर्माण गरिएको बताउनु भएको छ। पछिल्लो पिँढीलाई कौरा नृत्यको उत्पत्ति र महत्त्वको बारेमा जानकारी गराउनको लागि यस वृत्तचित्रले महत्त्वपूर्ण भूमिका खेल्नेमा आफू विश्वस्त रहेको बताउनुहुँदै प्रमुख अतिथि समेत रहनुभएका निर्देशक आलेले यसलाई मगर समुदायले मनन गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल मगर सङ्घ प्रदेश 4 का सदस्य छविलाल थापा मगरको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन जिल्ला कोषाध्यक्ष देवीसरा पुलामीले गर्नुभएको थियो। वृत्तचित्र अवलोकनको लागि नवलपुर क्षेत्रका मगर समुदायहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। महाराजा बचत तथा ऋण सहकारी संस्था लिमिटेड कावासुतीको आयोजनामा सहकारी संस्थाहरूको व्यवस्थापक तथा अध्यक्षहरूको भेला तथा भेटघाट कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार सहकारीको सभाहालमा सम्पन्न कार्यक्रममा संस्थाहरूलाई नयाँ परिवेशमा कसरी लैजाने, सहकारी संस्थाहरूले खेल्नुपर्ने भूमिका लगायतका विषयमा निर्देशन तथा सुझावहरू दिने कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय सहकारी महाशाखाका प्रमुख बद्रीनाथ अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा पूर्वी नवलपरासीको देवचोली नगरपालिका र कावासुती नगरपालिकाका प्रदेश स्तरीय सहकारी संस्थाहरूको व्यवस्थापक तथा अध्यक्षहरू सहभागिता रहेको थियो। यसैगरी कार्यक्रममा सहकारीको नयाँ ऐन तथा कानुनको विषयमा सहकारी प्रतिनिधिहरूका जिज्ञासालाई सहकारी महाशाखा प्रमुख बद्रीनाथ अधिकारीले प्रश्न पार्नु भएको थियो। कार्यक्रममा महाराजा साकोजको तर्फबाट अध्यक्ष प्रेमबहादुर राणा, उपाध्यक्ष देवेश्वरा पुलामी, सचिव दयाराम गहतराज, व्यवस्थापक रामनाथ उप्रेती, आदिवासी जनजाति उत्थान सूचना तथा सञ्चार कावासुतीका व्यवस्थापक थमबहादुर घा मगर लगायतको उपस्थिति रहेको थियो। नवलपुरको उप्सीकोट गाउँपालिकाका 3 मा रहेको नेपाल शान्ति माध्यमिक विद्यालयमा आज जलवायु अनुकूल सम्बन्धी स्टल प्रदर्शनी कार्यक्रम भएको छ। उक्त प्रदर्शनीमा कक्षा 4 देखि कक्षा 12 सम्म विद्यार्थीहरूले आफूहरूले सिर्जना गरेका जलवायु अनुकूल सम्बन्धी विभिन्न प्रकारका वस्तुहरू प्रदर्शन गरेका थिए। 17वटा समूहले प्रदर्शन गरेको थिए, जसमा कक्षा 10 प्रथम, कक्षा 9 द्वितीय र कक्षा 11 तृतीय भएका छन् भने कक्षा 4 र 12ले सान्तवना स्थान हासिल गरेका छन्। पछिल्लो समय बढ्दै गइरहेको वातावरण प्रदूषण र जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयवस्तुमा आधारित रहेर विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। नेपाल शान्ति माविको आयोजना र इसाई समाज नवलपरासीको सहयोगमा भएको कार्यक्रममा होप्सेकोट गाउँपालिकाका शिक्षा शाखा स्रोत व्यक्ति टङ्कनाथ ढकालले निर्णायकको संयोजकको भूमिका निर्वाह गर्नुभएको थियो। सदस्यहरूमा जलवायु अनुकूलन कार्यक्रम संयोजक गोदावरी काफ्ले र दयाराम आचार्य रहनुभएको थियो। जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न विद्यालय स्तरबाट नै विद्यार्थीहरूलाई समेत सहभागी गराउन सकेमा उनीहरूको माध्यमबाट घर परिवार र समाजले समेत धेरै कुरा सिक्ने भएकोले विद्यार्थीहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिएको जलवायु अनुकूलन कार्यक्रम संयोजक काफ्लेले बताउनु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालचन्द्र लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा ओमन सिंह रजाली, सम्पन्न पाण्डे लगायत विद्यालयका शिक्षक अभिभावकहरूको सहभागिता रहेको थियो। नवलपरासी पूर्वको गैंडाकोट नगरपालिकाले सुत्केरी महिलालाई भत्ता दिने भएको छ। नगरपालिकाले नगरभित्र सुत्केरी आमालाई रु 3000 भत्ता प्रदान गर्ने जनाएको छ। सुत्केरी आमा पोसिलो खाना कार्यक्रम अन्तर्गत नगरपालिकाले सुत्केरी आमालाई रु 3000 प्रदान गर्ने निर्णय गरेको नगरपालिका प्रमुख छत्रराज पौडेलले जानकारी दिनुभएको छ। हामीले नगरको नीति तथा कार्यक्रममा यसलाई समेटेका थियौँ। नगर प्रमुख पौडेलले भन्नुभयो, यसलाई कार्यान्वयनको प्रक्रियामा लाने निर्णय गरेका छौँ। नगरपालिका प्रमुख पौडेलका अनुसार सुत्केरी भत्ता लिनका लागि तितौजी घाट स्वास्थ्य चौकी र सहज सामुदायिक अस्पतालमा सुत्केरी भएको हुनुपर्नेछ। सुत्केरी भत्तालाई भत्ताका रूपमा मात्र भन्दा अन्य
पनि सबैले सुरक्षित रूपमा स्वास्थ्य संस्थामा बच्चा जन्माउन भन्नको लागि कार्यक्रम सञ्चालन गरिएको नगर प्रमुख पौडेलले बताउनु भएको छ। स्वास्थ्य संस्थामा 4 पटक गर्भ जाँच र सुत्केरी पश्चात 3 पटक स्वास्थ्य परीक्षण गर्नेले यो सुविधा प्राप्त गर्ने नगरपालिकाले जनाएको छ। साथै नगरपालिकाले तोकेका स्वास्थ्य संस्थाले उपचारका लागि अन्यत्र सिफारिस गरेमा सुविधा प्राप्त गर्न सकिनेछ। यस कार्यक्रमले घरमा सुत्केरी गराउनेलाई निरुत्साहित गराउने र महिलाको पोषण अवस्था सुधारमा समेत सहयोग पुग्ने नगर प्रमुख पौडेलले बताउनु भएको छ। सुत्केरी भत्ता यसअघि नेपाल सरकारले प्रदान गर्दै आएको सुविधा बाहेक थप सुविधा भएको नगरपालिकाले जनाएको छ। देवचुली 15 मा रहेको विश्वज्योति माध्यमिक विद्यालयले स्कुल मेला सम्पन्न गरेको छ। विद्यालय स्थापनाको 25औं वर्ष पूरा भएको अवसरमा रजत वर्ष मनाउने क्रममा विविध रोचक प्रदर्शनी तथा कार्यक्रम समावेश गरी विद्यालयले स्कुल मेला आयोजना गरेको हो। आज विद्यालय परिसरमा आयोजित मेलाको उद्घाटन देवचुली नगरपालिकाका मेयर पूर्णकुमार श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमलाई उद्घाटन गर्दै प्रमुख अतिथि समेत रहनुभएका श्रेष्ठले विद्यार्थी तथा बालबालिका स्वभावैले जिज्ञासु र सृजनशील स्वभावका हुने भएकाले उनीहरूलाई स्वतन्त्र रूपमा आफ्नो सृजना प्रस्तुत गर्न छोडिदिनुपर्ने धारणा राख्नु भएको थियो। श्रेष्ठले त्यस्तो भएमा मात्रै बालबालिकाले आफ्नो रुचि अनुसारको विषय छनौट गरी आफ्नो भविष्य आफै निर्माण गर्न सक्ने तर्क समेत प्रस्तुत गर्नुभएको छ। मेलामा विभिन्न विषादी रहित खाना, सांस्कृतिक प्रदर्शनी, विज्ञान प्रदर्शनी, फेसन सो र ISA प्रोजेक्ट लगायतका विभिन्न प्रदर्शनीहरू प्रस्तुत गरिएको संयोजक चन्द्र वास्तुताले बताउनु भएको छ। पश्चिम नवलपरासीको सुनवल 12 भूमैमा सुविधा सम्पन्न रिसोर्ट सञ्चालनमा आएको छ। रु 7 करोडको लगानीमा स्थानीय व्यवसायी कृष्णनारायण श्रेष्ठले नेचर रे रिभर भ्यू रिसोर्ट सञ्चालनमा ल्याउनु भएको हो। जिल्लाकै सुविधा सम्पन्न मानिएको सो रिसोर्टमा 1000 व्यक्ति अट्ने एसी सहितको सुविधायुक्त हल निर्माण गरिएको छ। यसैगरी एसी ब्याङ्केट हल, सम्मेलन हल सहित रिभर साइड ओपन रेस्टुरेन्ट, गार्डन साइड ओपन रेस्टुरेन्ट, हिल साइड रेस्टुरेन्ट, 11वटा एसी डिलक्स कक्ष, सांस्कृतिक घर लगायतका सुविधा रहेको रिसोर्टका प्रबन्धक नवीन्द्र बस्यालले जानकारी दिनुभएको छ। 12 कट्ठा जग्गामा स्थापना गरिएको सो रिसोर्टमा स्विमिङ पुल र चाइल्ड स्यालाडिङ पार्क केही दिनमै सञ्चालनमा आउने उहाँले बताउनु भएको छ। रिसोर्टको बिहिबार प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कण्डेल र प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। पछिल्लो समय भूमि क्षेत्रमा होटल तथा रेस्टुरेन्ट स्थापना हुने क्रम बढ्दो क्रममा रहेको छ। दुम्कीवासमा रहेको भानुदय माध्यमिक विद्यालयमा सञ्चालित धनधान्याञ्चल महायज्ञमा दान गर्ने दानवीरहरूको लर्को लागेको छ। विद्यालयमा प्राविधिक तथा विज्ञान शिक्षा सञ्चालन गर्ने उद्देश्यले सञ्चालित महायज्ञमा आफ्नै गाउँठाउँको विद्यालयमा सिपमूलक शिक्षा पढाउने विद्यालय स्थापना गर्न सके भावी सन्ततिले दुःख पाउँदैनन् भन्ने विश्वासका साथ स्थानीय शिक्षाप्रेमी, समाजसेवी, सामाजिक सङ्घ संस्था, आमा समूह लगायत विनय त्रिवेणी स्थित दुम्कीवास गाउँवासीहरू महायज्ञ सफलतापूर्वक सम्पन्न पार्न लागेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण पाण्डेले बताउनु भएको छ। महायज्ञको 7औं दिन आजसम्म करिब 1 करोड 50 लाख बराबरको दान रकम सङ्कलन भएको आर्थिक समितिले जनाएको छ। महायज्ञमा भूमिदान र नगदान गर्ने दानवीरहरूको सङ्ख्या बढ्दो छ। मङ्सिर 22 गतेदेखि पौष 1 गतेसम्म आयोजना हुने महायज्ञमा युवा पण्डित ईश्वर रेग्मीबाट सङ्गीतमय भजन कीर्तन सहित कथा वाचन भइरहेको छ। सञ्चालित महायज्ञबाट सङ्कलित रकमले विद्यालयमा प्राविधिक तथा विज्ञान शिक्षा सञ्चालन गरी आर्थिक अभावमा पढ्न नसकेर पढाइ छाडेका बालबालिका तथा प्राविधिक शिक्षा पढ्नलाई गाउँदेखि टाढा जानुपर्ने अवस्थाको अन्त्य हुने र उत्पादनमुखी शिक्षाबाट स्थानीय स्तरमा समेत स्वरोजगारको अवस्था सिर्जना हुने आयोजकको विश्वास रहिआएको छ। पृथ्वी माध्यमिक विद्यालयमा 4 कोठे भवनको शिलान्यास भएको छ। बिहिबार देवचुली 10 पृथ्वीनगरमा रहेको पृथ्वी माविका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यान्वयन इकाइ नवलपरासीको सहयोगमा बन्ने 4 कोठे भवनको शिलान्यास भएको हो। आर्थिक वर्ष 2075-76 मा सम्पन्न गर्ने गरी प्राधिकरणको अनुदान सहयोगमा बन्ने भवनको देवचुली नगरपालिकाका मेयर पूर्णकुमार श्रेष्ठले शिलान्यास गर्नुभएको हो। विद्यालयमा निर्माण हुने भवनको शिलान्यास गर्दै मेयर श्रेष्ठले विद्यालयले शैक्षिक क्षेत्रमा फड्को मार्न त्यहाँको भौतिक पूर्वाधार समेत मजबुत र पर्याप्त हुनुपर्ने भन्दै विद्यालयको शैक्षिक स्तरमा वृद्धि हुनेमा आफू आश्वस्त रहेको बताउनु भएको छ। उहाँले यस विद्यालयको प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने अनुमति प्राप्त गरे पश्चात विद्यार्थीलाई व्यावसायिक बनाउँदै आय आर्जन र स्वरोजगारको बाटोमा व्यावहारिक रूपमा हिँड्न सक्ने बनाउनु पर्ने
धारणा व्यक्त गर्नुभएको छ। विद्यालयका प्रधानाध्यापक जयनारायण सापकोटाले शिलान्यास भएको भवनको बारेमा जानकारी दिँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यान्वयन इकाइ नवलपरासीको रुपैयाँको आर्थिक अनुदानमा निर्माण हुने 4 कोठे भवन निर्माण परियोजना चालु आर्थिक वर्षको अन्त्यसम्ममा सक्ने बताउनु भएको छ। प्रधानाध्यापक सापकोटाले प्रगति नगरदेखि विशालटारसम्मको करिब 4 किलोमिटरको दूरीमा 3वटा माध्यमिक विद्यालय रहेको यस क्षेत्रमा पृथ्वी मावि बीचमा परेकोले एकै खाले शिक्षामा विद्यार्थीको छनौट फरक भए पनि प्राविधिक तथा व्यावसायिक तर्फको कृषि संकायतर्फ विद्यार्थीको रुचि बढ्दै गएको बताउनु भएको छ। उहाँले कक्षा 9 देखि कृषि संकायतर्फको व्यावहारिक शिक्षा प्रदान गर्न थालेको यस विद्यालयमा अभिभावकको समेत आकर्षण बढेकोले सङ्घीय प्रदेश तथा स्थानीय सरकारले समेत विद्यालयमा देखेका समस्यालाई सरकारी तहबाटै हल गर्न आग्रह गर्नुभएको छ। बाल कक्षादेखि 12 कक्षासम्म पढाइ हुने विद्यालयमा कक्षा 9 देखि 12 सम्म व्यावसायिक शिक्षा अन्तर्गत कृषि संकायमा पढाइ हुने गर्छ। मिश्रित जाति समुदायका विद्यार्थी पढ्न आउने यस विद्यालयमा मगर समुदायका विद्यार्थीको उल्लेख्य सहभागिता रहेको छ। सर्वसिद्धि साधना मोक्षधाम विनय त्रिवेणी गाउँपालिका 4 सर्दी पाखापानीमा जारी धन धान्याञ्चल श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एवं 1.25 करोड दीप प्रज्वलन कार्यक्रममा 30 लाख बराबरको नगद सङ्कलन भएको छ। चौथो दिनको आजसम्म दान गर्ने दाताहरूको सङ्ख्या उल्लेख्य बढेसँगै आर्थिक रकम पनि बढेको हो। शुक्रबार विनय त्रिवेणी गाउँपालिका 4 चुकाहाका सन्दीप आचार्यले 55,555, गैंडाकोट निवासी लक्ष्मीदेवी सापकोटाले 11,555, विनय त्रिवेणी 3 उदयटाँडी निवासी बालकृष्ण पौडेलले 15,555, विनय त्रिवेणी 1 दुम्कीवास निवासी केशव रमण महतले रेग्मीले 61,555, भरतपुर महानगरपालिकाका चण्डीप्रसाद भट्टराईले 31,131 रुपैयाँ, विनय त्रिवेणी 3 निवासी तारादेवी ओरालले 2,108 रुपैयाँ, विनय त्रिवेणी 4 का बाबुराम भुसालले 5,055, रामापति पौडेल 25,555, नयाँगाउँ निवासी रेश्मीराज भुसालले 15,555, गोक्ती निवासी शारदत्त कोइरालाबाट 11,555 रुपैयाँ नगद दान गर्नुभएको छ। नगद तथा भूमिदान गर्ने दानवीरहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। श्री सर्वसिद्धि साधना मोक्षधामको प्रचार प्रसारसँगै सर्वाङ्गीण विकास गर्ने मूल उद्देश्यका साथ धन धान्याञ्चलको आयोजना गरिएको मन्दिरका अध्यक्ष भुवन बस्यालले जानकारी दिनुभएको छ। सर्दी क्षेत्र पछिल्ला वर्षहरूमा हुङ्सी शिवम सिमेन्ट कम्पनी स्थापना भएको क्षेत्रको नामले चिनिएकोमा यस क्षेत्रलाई अझ धार्मिक पर्यटकीय क्षेत्र पनि विकास गर्ने लक्ष्यका साथ उत्कृष्ट धार्मिक गन्तव्य बनाइने स्थानीय समाजसेवी घनश्याम गिरीले बताउनु भएको छ। धन धान्याञ्चलबाट करिब 3 करोड रुपैयाँ आर्थिक रकम सङ्कलन हुने अपेक्षा गरिएको छ। पुसको 3 गतेसम्म सञ्चालन हुने महायज्ञमा प्रवचन पर्खरवाचक साधक श्री विवेकानन्द बसन्तज्यूको मुखारबिन्दबाट हुनेछ। साथै महायज्ञ अन्तर्गत नै 1.25 करोड दीप प्रज्वलन गर्ने कार्यक्रम समेत रहेको आयोजकले जनाएको छ। यिनै प्रसङ्गसँगै स्थानीय विषयवस्तुमाथिको विश्लेषणात्मक सन्दर्भ सामुदायिक गतिविधि आजको लागि यहीँ सकिन्छ। तपाईसँग पनि समुदायमा भएका कुनै गतिविधि छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना हो रेडियो मध्यबिन्दु FM 101 मेगाहर्ज, पोस्ट बक्स नम्बर 1 कावसती 3 सभापति चोक नवलपुर। तपाईँ हामीलाई टेलिफोन मार्फत 078 540 614 मा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो news.radiomidpoint@gmail.com। हवस् त कार्यक्रम सामुदायिक गतिविधिबाट सम्पूर्ण सहकर्मीहरूको साथमा प्राविधिक साथी ज्वाला झा र म निश्चल गौडेल बिदा हुन्छौँ। नमस्कार।